नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेको विरोधका कारण सोमबार पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग कायम। सुन तस्करी प्रकरणमा राज्यको निकायले गरिरहेको अनुसन्धानलाई नै प्रभावकारी बनाउनु पर्ने कांग्रेसको निष्कर्ष। सदन अवरुद्ध गर्ने कार्य गैर जिम्मेवार भएको ठहर। सुन तस्करी प्रकरणमा राज्यले गरेको अनुसन्धानमा आशंका पैदा भएको एमालेको भनाई। उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको विकल्प नभएको निष्कर्ष। ललिता जग्गा प्रकरणको छानबिनलाई पूर्ण रूपमा सहयोग गर्ने नेकपा एसका अध्यक्ष नेपालको प्रतिबद्धता। समस्या देखेपछि त्यसबाट भाग्ने प्रवृत्ति आफ्नो नभएको दावी। र विमानस्थल भन्सार क्षेत्रबाट बरामद क्विन्टल सुन गाल्ने प्रक्रिया सुरु। ब्रेक्सुबाट सुन निकालिसकेपछि मंगलबारसम्म सुन गाल्ने काम सम्पन्न हुने टक्सार महाशाखाको भनाई। सगरमाथा प्राइम समाचार विस्तारमा। नेकपा एमालेको विरोधका कारण सोमबार पनि प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले सांसदहरू उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। त्यसअघि बैठकमा एमालेका सांसद मानवीर राईले सरकारले बनाएको छानबिन समितिले निष्पक्ष रूपमा अनुसन्धान गर्न नसक्ने भएकाले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो। नेपालको विमानस्थल सुन ट्रान्जिटको स्थानमा परिणत भएको र यसले सम्पूर्ण देशको शिर नेउरिएको उहाँले बताउनुभयो। सांसद मानवीर राईले बोल्दै गर्दा आतंककारी शब्द प्रयोग गरेको भन्दै माओवादी सांसदहरूले आपत्ति जनाएका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले उक्त शब्द हटाउन माग गर्दा सभामुख देवराज घिमिरेले पाण्डेले नियमापत्ति भन्दा प्रतिवाद गर्न खोजेको देखिएकाले बस्न आग्रह गर्नुभयो। त्यसपछि पुनः एमालेका सांसद मानवीर राईले धारणा राख्दै आफूहरूको माग पूरा नभएसम्म विरोध कायम राखिने जिकिर गर्नुभयो। यो विषय अगाडि नबढिन्जेलसम्म हाम्रो विरोध कायम छ। अन्तमा म भन्न चाहन्छु माननीय सदस्यहरू अन्तमा भन्न चाहन्छु माननीय सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। राईले बोलेपछि सभामुख घिमिरेले शून्य समयको कारबाही अघि बढाउन खोज्दा एमालेका सांसदले नाराबाजी गरेका थिए। सभामुख घिमिरेले सहज रूपमा बैठक अघि बढाउन आग्रह गर्दा पनि नाराबाजी कायमै भएपछि प्रतिनिधि सभाको बैठक भाद्र 3 गतेसम्मका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसले सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेको अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी एमालेले उच्च स्तरीय छानबिन आयोग गठनको माग गरिरहेको अवस्थामा कांग्रेस संसदीय दलको बैठकले पनि सुन तस्करी प्रकरणमा राज्यको निकायले गरिरहेको अनुसन्धानलाई नै प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको हो। संसद भवन नयाँ बानेश्वरमा सोमबार सम्पन्न कांग्रेस दलको बैठकपछि मुख्य सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणमा राज्यले स्थायी रूपमा गठन गरेका निकायले छानबिन गरेको भन्दै सरकारले गम्भीर रूपमा लिएर निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले यस प्रकरणमा जोसुकै सामेल भए पनि अभियोजन गर्नका लागि सरकारलाई बैठकले आग्रह गरिएको जानकारी दिनुभयो। बैठकले आफ्ना कुरा राख्न प्रतिपक्षले आलोचनात्मक ढंगले प्रस्तुत हुन स्वाभाविक भए पनि लामो समय सदन अवरुद्ध गर्ने कार्य गैर जिम्मेवार भएको निष्कर्ष निकालेको छ। बैठकले लामो समय सदन अवरुद्ध हुँदा जनचासोका विषय लगायत महत्त्वपूर्ण विधेयक अघि बढ्न नसकेको अवस्थामा सत्तारूढ लगायत प्रतिपक्षीसँग वार्ता र संवाद गरी सदनको अवरोध अन्त्य गर्न पहल गर्ने निर्णय गरेको मुख्य सचेतक लेखकले जानकारी दिनुभयो। बैठकले लामो समय सदन अवरुद्धलाई उचित मान्न नसकिने भएकाले सदनभित्रैबाट छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपील गरेको उहाँले बताउनुभयो। बैठकले कांग्रेसको पहलमा बनेको गठबन्धनका कारण वर्तमान सरकारले निरन्तरता पाएकाले गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको लेखकले बताउनुभयो।
सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। त्यस्तै बैठकले बजेटमा देखिएका कमी कमजोरी आगामी दिन सुधार गर्न, पुँजीगत खर्च कम हुने अवस्थाको उचित ढङ्गले सम्बोधन गर्न र चालु आर्थिक वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न अनुरोध गर्ने निर्णय गरेको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा राज्यले गरेको अनुसन्धानमा आशंका पैदा भएको भन्दै उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको औचित्य पुष्टि हुँदै गएको निष्कर्ष निकालेको छ। सोमबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले सुन तस्करी प्रकरणमा अहिलेसम्म भरिया बाहेक अरूलाई पक्राउ गर्न नसकेको अवस्थाले राज्यले गर्ने अनुसन्धानमा आशंका पैदा भएकाले उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको औचित्य पुष्टि हुँदै गएको निष्कर्ष निकालेको हो। छानबिन भइरहेको ढिलासुस्तीले प्रमाण नष्ट हुँदै गएको र अनुसन्धान फितलो भएको एमालेको ठहर छ। बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले सुन तस्करी र यसले उत्पन्न गरेका जटिलताबारे बैठकमा गम्भीर छलफल भएको, छानबिनका लागि उच्च स्तरीय न्यायिक समिति अनिवार्य रहेको निष्कर्ष निकालेको थियो। अनुसन्धानमा भएको ढिलाइले नेपालको राष्ट्रिय सुरक्षामा चुनौती र अन्तर्राष्ट्रिय छवि बिग्रने जोखिम रहेको उहाँले बताउनुभयो। साउन 2 गते बरामद भएको 100 केजी भन्दा बढी सुन प्रकरण र यससँग जोडिएका अनेकौं तथ्यहरू जुन तपाईहरुले पनि रिभिल गरिरहनु भएको छ दिनदिनै, यसले मुलुकको राजनीतिलाई, मुलुकको अर्थतन्त्रलाई, मुलुकलाई धेरै अप्ठ्यारो ठाउँतिर धकेल्दै गइरहेको छ, जसको बारेमा हिजो हामीले धेरै कुराहरू सार्वजनिक गरि नै सकेका छौं। आज हाम्रो बैठकको विशेष जोड यो विषय छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति बन्नु अनिवार्य छ, किनभने जति दिन ढिलो हुँदैछ त्यति प्रमाणहरू नष्ट हुने अहिले हामीले सुनि नै रहेका छौं। सीआईबीले गोदामहरू खानतलास गर्छ, त्यहाँ कारखाना भेटिन्छ तर सुन भेटिँदैन, मान्छेहरू फरार भएका छन्, विदेश पुगेका छन्। यो ढङ्गको प्रमाण नष्ट हुने सम्म स्थिति बन्दै गइरहेको हुनाले यसमा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको जरैसम्म पुगेर यो विषयलाई चाहिँ निर्मूल गरिनुपर्छ। त्यस्तै बैठकले कञ्चनपुरमा राष्ट्रिय युवा संघको जिल्ला अधिवेशनमा भएको गतिविधि आपत्तिजनक भएकाले छानबिन गरी समस्या समाधान गर्न उपाध्यक्ष युवराज गेवालीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाउने निर्णय गरेको छ। नेपाली कांग्रेसका सुनिल शर्माले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेकै कारण आफूलाई पक्राउ गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद शर्माले सुन प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे बोलेकै कारण आफूलाई पक्राउ गरिएको भन्दै आफ्नो अडान कायमै रहेको बताउनु भएको हो। उहाँले अहिलेका गृहमन्त्रीले राजीनामा दिनुपर्ने बनाई कायमै रहेको बताउनु भयो। उहाँले आफूहरूलाई पक्राउ गरिएको विषयमा गृहमन्त्रीले राजीनामा नदिए अनसन बस्ने चेतावनी पनि दिनुभयो। मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोर्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। धन्यवाद। उहाँले आफूलाई पक्राउ गरेपछि प्रहरीले यातना दिएको बताउनु भयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संसदको आकस्मिक समयमा आफूहरूले कसैलाई बोल्न नरोकेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग यथावत रहे पनि सदनको आकस्मिक समयमा आफूहरूले कसैलाई बोल्न नरोकेको बताउनु भएको हो। उच्चस्तरीय छानबिन समिति नबनाएसम्म एमालेको विरोधलाई अझै सशक्त बनाएर लैजाने उहाँले बताउनु भयो। उहाँले सरकारका निकायहरूले गर्ने छानबिनले निष्कर्षमा पुर्याउन नसक्ने स्पष्ट पार्नुभयो। मन्त्रीहरू र राजनैतिक नेतृत्वको संलग्नता बेगर भन्सारबाट सुन भित्रिनै नसक्ने उहाँको भनाइ छ।
देखि हाम्रो विरोध यो जुन माग सहितको विरोध छ त्यो यथावत छ, त्यो जारी छ भन्ने कुरा हामीले त्यहाँ राखेका हौँ। त्यसकारणले गर्दाखेरि कुनै त्यहाँ सेटिङको कुराहरू पनि छैन, त्यहाँ अन्यथा कुनै कुराहरू पनि छैन। सुन तस्करीका सवालमा चाहिँ तस्करहरूलाई कारबाही नहुँदासम्म, तस्करहरूलाई कारबाही हुने कुराको सुनिश्चितता नहुँदासम्म, उच्च स्तरीय छानबिन समिति नबन्दासम्म कुनै पनि हालतमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्तै जसपा सांसद प्रदीप यादवले सदन अवरुद्ध गरेर एमाले नाटक देखाएको तर्क गर्नुभयो। सुन प्रकरणमा सीआईबीले गरेको अनुसन्धानलाई विश्वास गर्नुपर्ने उहाँले बताउनुभयो। अब यो संसद चलाउनुको साथ हो, संसद अवरुद्ध गर्नु कतैको जायज कुरा होइन। सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ एउटा। सीआईबी त नहेर्ने भने कसले हेर्ने हो त? सीआईबीसित उपकरण छ। नेपाल प्रहरीमाथि विश्वास नगर्ने त कोमाथि विश्वास गर्ने हो? अपराधिक मुद्दा त नेपाल प्रहरीले हेर्छ, उसित सबै उपकरण छ होइन, सबै मेसिनरी छ उसित। अब ऊ जस्तै छानबिन टोली बनाएर के गर्ने? खालि त्यो प्रतिवेदन थन्काएर राख्नेहरू के हुन्छ नेपालमा? छानबिन टोली बन्छ, प्रतिवेदन थन्काएर राखिन्छ। त्यस्तै सांसद यादवले एमाले माग गरे अनुसार समिति गठन गरे पनि प्रतिवेदन थन्काउने काम मात्रै हुने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटारको ललिता जग्गा प्रकरणको छानबिनलाई पूर्ण रूपमा सहयोग गर्ने बताउनु भएको छ। युरोपमा भएको पार्टी सम्बद्ध विभिन्न कार्यक्रममा सहभागी भई सोमबार स्वदेश फर्कनुभएका अध्यक्ष नेपालले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै गल्ती नगरेको भन्दै अनुसन्धानमा पूर्ण सहयोग रहने बताउनु भएको हो। भ्रष्टाचार लेनदेन आफूले नगरेकाले आत्तिनुपर्ने कुनै अवस्था नरहेको उहाँले बताउनुभयो। उहाँले देशका लागि केही गरौं भन्दा आफूलाई खुसी र गर्व लाग्ने बताउनुभयो। उहाँले विभिन्न देशको भ्रमण गर्ने कार्यक्रम रहेपछि आफूलाई जोडेर विभिन्न विषय उठाएकाले बीचमै फर्किएको उल्लेख गर्नुभयो। त्यसै अध्यक्ष नेपालले सुन तस्करी प्रकरणमा अर्को छानबिन समिति गठनको विषयमा लगातार सदन अवरुद्ध गर्नु उचित नभएको बताउनुभयो। निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो। त्यो निर्णयमा, त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली उता प्रवासमा हुँदाखेरि, विदेशमा हुँदाखेरि पनि केही साथीहरूले मेरो कुराहरू सोध्न आउनुभएको थियो र मैले उहाँलाई जवाब दिएको थिएँ र नेपालको विभिन्न मिडियाहरूमा ती जवाबहरू पनि आइसकेका छन्। नयाँ नौलो कुराहरू खासै केही पनि छैन। मैले यति मात्रै भन्नुपर्ने छ कि नबिराउनु नडराउनु मेरो यो सुरुदेखिको मान्यता रहेको छ। त्यस हुनाले मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। आउँदो भदौ 1 गतेसम्मका लागि विदेशका कार्यक्रममा सहभागी हुन जानुभएका अध्यक्ष नेपाल भ्रमण छुट्याएर स्वदेश फर्कनु भएको हो। उहाँ यही साउन 22 गते पार्टी सम्बद्ध विभिन्न कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। सरकारले धमाधम भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको स्थायित्वमाथि विभिन्न कोणबाट चर्चा परिचर्चा सुरु हुन थालेको छ। प्रधानमन्त्रीले सरकारमा सहभागी दलका नेताहरू नै संलग्न रहेका भ्रष्टाचारका फाइल खोलेपछि अहिलेको सत्ता गठबन्धन लामो समय टिक्नेमा आशंका छ। सरकारले पछिल्लो समय गौर हत्याकाण्डको फाइल खोल्ने निर्णय गरेसँगै सरकारमा रहेको अर्को दल जनता समाजवादी पार्टी सरकार छोड्ने धम्की दिइरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहालको सरकार अल्पमतमा पर्ने खतरा बढी छ। यशोदा भण्डारीको रिपोर्ट।
संसदमा थोरै सिट संख्याका बावजुद पनि 10 राजनैतिक दलको समर्थनले प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल नेतृत्वको सरकारको आयुमाथि चर्चा परिचर्चा सुरु हुन थालेको छ। प्रधानमन्त्री दाहालले सत्ता पक्षकै नेता संलग्न रहेका भ्रष्टाचारका फाइल खोल्दा सरकारलाई समर्थन जनाएका दलका नेताहरू सरकारप्रति सन्तुष्ट देखिँदैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको विरोध गर्नु राजनीतिक संस्कार नै हो, तर सत्ता पक्षका नेता सांसदहरू नै सरकारको आलोचनामा उत्रिएपछि सरकारमाथि कालो बादल मडारिन थालेको छ। सरकारले 17 वर्ष अघि भएको गौर हत्याकाण्डको फाइल खोल्ने निर्णय गर्दा सरकारमा सहभागी जनता समाजवादी पार्टी जसपा सरकारसँग रुष्ट छ। पार्टीका अध्यक्ष उपेन्द्र यादवको संलग्नता रहेको भनिएको यस हत्याकाण्डको अनुसन्धान सुरु गर्ने भनेपछि जसपाले घुमाउरो शैलीमा यस हत्याकाण्डको फाइल खोले सरकारबाट बाहिरिने चेतावनी दिएको छ। जनता समाजवादी पार्टी उनको त्यो बुन्दा नम्बर 1 को सम्झौताप्रति विमति प्रकट गर्दछ र हामी त्यो सम्झौतालाई मान्दैनौँ। त्यो सम्झौतालाई हामीले तिरस्कार गरिसक्यौँ। सरकारलाई, राज्यलाई पनि हामीले निवेदन गरिसकेका छौँ। हामी सरकारमा छौँ, सत्ता गठबन्धनमा छौँ, समाजवादी मोर्चामै छौँ, सरकारमै सामेल छौँ, तर ताली एक हातले बज्दैन, ताली दुवै हातले बज्छ। हामी सरकारलाई समर्थन गरिरहनु भनेको सरकारलाई पनि हाम्रो समर्थन चाहिएको छ कि छैन, हामी सरकारमा बसिरहनु भनेको सरकारलाई पनि हामीलाई राखिराख्नुपर्ने छ कि छैन, हामी गठबन्धनको सदस्य हुनु भनेको गठबन्धनका अन्य घटक अथवा राज्यलाई हामी साथ संसर्ग गर्नु छ कि छैन, त्यो उनीमा पनि डिपेन्ड गर्छ हाम्रो भन्ने। सरकारले भ्रष्टाचारका फाइल खोल्ने क्रममा अरू दलका मात्र टार्गेटमा पर्ने तर आफ्नै पार्टीका मान्छे भ्रष्टाचारमा मुछिँदा छानबिन नगरेकोमा सत्ता पक्षको प्रमुख घटक नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। यता नक्कली सर्टिफिकेट पेश गरेको आरोपमा पक्राउ परेर रिहा भएका काङ्ग्रेस सांसद सुनिल शर्माले त वर्तमान सरकार ढालेर काङ्ग्रेस र एमालेको सरकार बनाउन पहल थाल्ने अभिव्यक्ति दिए। यता गठबन्धन भित्रकै अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सरकारको कामप्रति आत्तिएका छन्। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई पनि सरकारसँग आफ्नो द्वेष देखाउँदै क्यान्टोनमेन्टको फाइल खोल्न चुनौती दिएका छन्। यसरी गठबन्धनमा संलग्न रहेका प्रमुख घटकहरू नै प्रधानमन्त्रीको कामप्रति खेद प्रकट गर्दै आएका छन्। शिव आएको होइन, सुन आएको, एक क्विन्टल सुन आएको, अध्यागमन प्रशासन नमिलाइकन त्यो सुन नेपालभित्र छिर्नै सक्दैन। त्यो चाहिँ एयरपोर्टमा भएको सुरक्षा संयन्त्रलाई नमिलाएसम्म त्यो नेपालभित्र छिर्न सक्दैन। त्यसैले अब राजनीतिक नेतृत्वको संलग्नता छ छैन योभन्दा अगाडि भन्न सकिँदैन थियो, तर अब छानबिनमा धेरै उत्साह नदेखाएको कारणले राजनीतिक नेतृत्वमाथि पनि शङ्का गर्नुपर्ने स्थिति बनेको छ। आज 3 हप्ता भइसक्यो, भरिया मात्रै समातेको छ, भारी बोकाउनेलाई किन समातिएन आजसम्म? त्यसैले यदि सिआइबीले त्यो प्रभावकारिता देखाउन नसक्ने हो भने विकल्प खोज्नु पर्यो नि त। सरकारको अङ्कगणित हेर्दा अहिले प्रधानमन्त्री दाहाललाई 53% सांसदको समर्थन छ, तर गठबन्धनभित्र असन्तुष्ट रहेको जसपा, एकीकृत समाजवादी र ठूलो घटक काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा यो सरकार ढल्न कति समय पनि लाग्दैन। प्रमुख प्रतिपक्षी दल एमाले सरकारको कमजोरी औँल्याउँदै खुट्टा तान्दै बसेको छ। ससाना विषयमा न्यू खोज्दै एमाले अहिलेको सरकार ढलाउने दाउपेच रच्दै काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने रणनीतिमा छ। काङ्ग्रेसले चाहे यो सरकार छिनभरमै ढल्ने एमालेको दाबीले सरकारको आयुमाथि अड्कलबाजी सुरु भएको छ। यसले एमाले काङ्ग्रेस मिल्न सक्ने संकेत समेत देखाएको छ। यो सरकार त नेपाली काङ्ग्रेसको हातमा छ। नेपाली काङ्ग्रेसले चाह्यो भने यो सरकार टिकिरहन्छ, नेपाली काङ्ग्रेसले चाहेन भने यो सरकार उत्तिखेर ढल्न सक्छ। त्यसकारण यो सरकारको भविष्य नेपाली काङ्ग्रेसको हातमाथि छ। तर यो सरकार देशप्रति, जनताप्रति, राष्ट्रप्रति जवाबदेही छ कि छैन। प्रधानमन्त्री दाहाललाई सत्ता टिकाउने कि भ्रष्टाचारको फाइल अघि बढाउने चुनौती थपिएको छ। भ्रष्टाचार र विभिन्न काण्डमा सत्तारूढ दलहरूले नै तिक्तता पोख्न थालेपछि गठबन्धन सरकारको दिनगन्ती सुरु भएको विश्लेषण गर्न थालिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्गाका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारमा सहभागी रहेका राजनीतिक नेतृत्वहरू सत्ता भागबण्डामा व्यस्त रहँदा आम जनजीविकाका विषय ओझेलमा परेका छन्। देशमा बाढी पहिरोको समस्या विकराल बन्दै गएको छ। लम्की स्किन रोगले हजारौं गाईबस्तु मरेका छन्। डेङ्गीको संक्रमण जोखिमयुक्त हुँदै बन्दै गएको छ। आम मानिसको दैनिक जनजीविकासँग गाँसिएका यस्ता अनेकौं विषयमाथि संसदमा बहस चलाउनुको साटो प्रतिपक्ष र सत्तापक्ष जुगाको लडाईँमा व्यस्त छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, जनताका मुद्दा भन्दा सत्ताको पछि लाग्ने राजनीतिक नेतृत्वलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सबै व्यक्ति कानुनको मातहतमा रहनुपर्छ। कानुनको मातहतमा रहेपछि आपसे आप चाहिँ पोलिटिकल स्टेबिलिटी हुन्छ। पोलिटिकल स्टेबिलिटी भएपछि देशमा आर्थिक, सामाजिक, सांस्कृतिक सबैको विकास हुन्छ। यो जनताप्रति जवाबदेही हुने जुन एउटा संस्कार हुनुपर्ने थियो त्यो संस्कार चाहिँ हराउँदै गएको छ हैन। र सबैभन्दा यो देशको संविधान कानुनलाई उल्लङ्घन गर्नेको भने राजनीतिक दलहरू नै हुन्। त्यसले हुँदाखेरि उनीहरू चाहिँ अब आफ्नो राजनीतिक स्वार्थ पुरा हुनको लागि चाहिँ नि जे पनि गर्ने जुन खालको मनोविज्ञान तयार भएको छ यसले आम जनताको जीवनलाई धेरै कष्टकर बनाउँदैछ। र यसले अब भन्यो भने ठुलो यो देशले दुर्घटना भोग्नुपर्ने, समाजले दुर्घटना भोग्नुपर्ने र देश चाहिँ उस्तै परे भोलि गृहयुद्धतिर जान सक्ने पनि यसले देखिन्छ। त्यसले गर्दा राजनीतिक दलले समयमा सोच आफ्नो चाहिँ व्यवहार परिवर्तन गर्नु पर्यो। नेताको मात्रै शासन चल्छ, जनताको अधिकार हुँदैन। उदाहरणको लागि म दिन्छु, एउटा पुलिस अफिसमा जानु अहिले साधारण जनता उसको कुरा सुन्दैन। कुन पार्टीको मान्छे तपाईँ हो? म स्वतन्त्र नागरिक हुँ, ल भाग यहाँबाट, तेरो काम हुँदैन। जबसम्म नेताको पहुँच पुग्दैन, नेताको हातमा देश गयो, आम नागरिकको पहुँचै भएन, त्यो दस्तावेज के अर्थ रह्यो? 70 वर्षभन्दा बढी भइसक्यो, खालि राजनीतिकरणै छ होइन। जनताको विषयमा सामाजिक अभियन्ता कति छन् त्यसको कुरा सुनिँदैन। उनीहरूले त उठाउने मात्रै हो। अब त्यो सम्बन्धी त कानुनै बनाएर उनीहरूलाई बाध्य बनाइयो भने केही होला, नभए राजनीतिकरण त्यति छिटो चाहिँ डिपोलिटिकल चाहिँ हुँदैन। राजनीतिक प्रवृत्ति त एकदम नराम्रो भयो नि। हो नकारात्मक सोच भयो, जनतालाई राम्रो सोच दिनुपर्ने, शान्ति सुरक्षा सबै दिनुपर्नेमा अब उनीहरूले आफ्नो मात्रै भागबन्डा आफ्नो परिवारको लागि, आफ्ना सन्ततिको लागि मात्रै हेर्ने भयो, जनताको लागि कसैले हेर्ने भन्ने एउटा पनि जन्मेन। नेताहरू सबै आफ्नो भागबन्डामा र सत्तामा लुछाचुडी गर्ने प्रवृत्ति भयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा अनिता देवी शाह नियुक्त। आम नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने प्रतिबद्धता। विमानस्थल भन्सार क्षेत्रबाट बरामद क्विन्टल सुन गाल्ने प्रक्रिया सुरु। ब्रेकसुबाट सुन निकालिसकेपछि मंगलबारसम्म सुन गाल्ने काम सम्पन्न हुने टक्सार महाशाखाको भनाई। र कैलालीको भजनीका बाढी पहिरोले राहत नलिने, समस्याको स्थायी समाधान गर्न माग। चाउचाउ र बिस्कुट वितरण गर्दै दीर्घकालीन समाधानका सरकार पन्छिएको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सहज अवस्थामा रहे पनि बजार चलायमान हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका निकायका प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री दाहालले आम जनतामाझ लगायत निजी क्षेत्रको खस्कदो मनोबल उकास्न सरकार गम्भीर भएको समेत बताउनुभयो। पर्यटन क्षेत्र, रेमिट्यान्स लगायत अन्य गतिविधि बढे पनि मनोबल बढ्न नसकेको अवस्थामा सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने प्रधानमन्त्रीको जोड रहेको छलफलमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभयो। छलफलका क्रममा आर्थिक क्षेत्रलाई चलायमान बनाउनका लागि सर्वसाधारणको मनोबल बढाउने गरी कार्यक्रम ल्याउन प्रधानमन्त्रीलाई सुझाव दिएको उहाँले बताउनुभयो। तर्फबाट र सेन्ट्रल ब्याङ्कको तर्फबाट गर्नुपर्ने चाहिँ कुराहरू र आम पब्लिकलाई चाहिँ कन्फिडेन्स बढाउनको लागि चाहिँ हामीले सुझावको रूपमा चाहिँ सामान्य प्रधानमन्त्रीलाई चाहिँ सुझावहरू पेश गरेको चाहिँ र त्यो विषयमा चाहिँ अब माननीय अर्थमन्त्री, अर्थ सचिव, गभर्नरज्यू, माननीय प्रधानमन्त्री लगायत निजी क्षेत्रको चाहिँ साथीभाइ पनि सबै त्यहाँ चाहिँ अहिले एकदमै राम्रो चाहिँ छलफल भयो। अर्थतन्त्रलाई गति दिन विभिन्न सुधारका कार्यक्रम ल्याउँदा तथा अहिले अर्थतन्त्र सहज अवस्थामा रहे पनि बजार चलायमान हुन नसकेपछि प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रसँग छलफल गर्नुभएको हो।
नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले नागरिकलाई सहज रूपमा सेवा प्रवाह दिन बाध्य केन्द्रित गर्ने बताउनु भएको छ। सोमबार शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्दै मन्त्री शाहले आम नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने र संविधानको व्यवस्था अनुसार काम गर्ने बताउनु भएको हो। उहाँले पार्टीको रूपमा नभएर नागरिकले चुनेर पठाएको भन्दै संविधान अनुसार सुलभ सेवा प्रवाह गर्ने उल्लेख गर्नुभयो। सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। यहाँ हामी पार्टीको चाहिँ कुरा भएन, यो त एउटा आम नागरिकले यहाँ पठाएको हामी यहाँ आएको छौँ, त्यो पार्टीको कुरा यसमा आएन। त्यो हामीले यो सङ्घीय मामलाले यो संविधानको धारा टेकीलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो। त्यसअघि राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित समारोहमा नवनियुक्त सामान्य प्रशासन मन्त्री अनिता देवीले शपथ लिनुभएको थियो। मन्त्री अनिता देवी जनमत पार्टीको सांसद हुनुहुन्छ। राष्ट्र बैंकको टक्सार महाशाखाले विमानस्थल भन्सार क्षेत्रबाट बरामद क्विन्टल सुन गाल्ने प्रक्रिया सुरु गरेको छ। सोमबार सञ्चारकर्मीको उपस्थितिमा टक्सार महाशाखाले ब्रेक्सुबाट सुन निकाल्दै गाल्ने प्रक्रिया सुरु गरेको हो। ब्रेक्सुकै आकारमा रहेको सुनको बाहिरपट्टि कालो रङ लगाइएको पाइएको छ। टक्सारका कर्मचारीले कालो रङ खुर्किँदा सुन भेटिएको थियो। ब्रेक्सुबाट सुन निकालिसकेपछि मंगलबारसम्म सुन गाल्ने काम सम्पन्न हुने टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिनुभयो। सुन गालेर परीक्षण गरेपछि सुनको वास्तविक परिणाम यकिन हुने उहाँले बताउनुभयो। सीआईबी, राजस्व र राष्ट्र बैंक केन्द्र र टक्सारका प्रतिनिधिको टोलीको उपस्थितिमा पारदर्शी रूपले सुन गाल्ने परीक्षण र जोख्ने काम हुने आचार्यले बताउनुभयो। वेट त निक्लिहाल्छ, तर यसको टच के हो, यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोबेबली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि यसको 3 दिनपछि चाहिँ नि आरसी परीक्षण पनि आउँछ। धन्यवाद। सुनमा 20वटा छ, तर त्यसमा चाहिँ ब्रेक्सु भनेको बाहिरकोमा पनि त्यो चिज छैन र त्यहाँ सुन भनिएको वस्तुमा पनि 2टा फ्याक्टर छ र गरुङ्गो पदार्थ सुन भनिएको पदार्थ चाहिँ सानो छ, त्यो चाहिँ हाम्रो सिस्टम छ। साउन 4 गते राजस्व अनुसन्धान विभागको टोलीले भन्सार कार्यालय बाहिरबाट सुन बरामद गरेको थियो। सौरमास अनुसार साउनको अन्तिम सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। विगतका सोमबार भन्दा अन्तिम सोमबार भएकाले पशुपति सहित राजधानीका अन्य शिवालयमा भक्तजनको धेरै घुइँचो देखिएको हो। यस वर्ष सौरमास अनुसार साउनमा 5 सोमबार परेको छ। साउने सोमबारको आज अन्तिम दिन भए पनि यसपछि चन्द्रमास अनुसार साउनका सोमबार बाँकी छन्। यस वर्ष साउनमा अधिक मास मलमास परेकाले व्रत गर्न हुने वा नहुने भन्नेमा धर्मशास्त्री बीच मतान्तर देखिएको छ। एक थरी धर्मशास्त्रीले प्रत्येक वर्ष सौरमास अनुसार साउन महिनाको सोमबार गरिने व्रत भएकाले यस नित्यकर्ममा पर्ने तर्कसहित व्रत उद्यापन गर्न हुने तर्क गरेका छन्। अर्को थरीले अधिक मासमा भगवान पुरुषोत्तमको मात्र पूजा आराधना गरिने भएकाले चन्द्रमास अनुसारको साउनमा मात्र व्रत र उद्यापन गर्नुपर्ने तर्क राखेका छन्। पशुपतिनाथसँगै राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव मन्दिर लगायत शिवालयमा पनि भक्तजनको भिड लागेको छ। साउनमा शिवालयमा शुद्ध जल सहित पूजा आराधना गरेका मनोकामना पूरा हुने शास्त्रीय मान्यता छ। कैलालीको बजनी नगरपालिका
का बाढी पीडितहरूले राहत नलिने घोषणा गरेका छन्। राहतका नाममा चिउरा र चाउचाउ दिएर बोलाउन खोजेको भन्दै यसपटक राहत नलिने घोषणा गरेका हुन्। नगरपालिकाले वितरण गरेको पानी मात्रै लिइरहेका उनीहरूले सरकारबाट राहत नलिने बताइरहेका छन्। राहतका नाममा चाउचाउ र चिउरा दिएर बाढी तथा डुबानको दीर्घकालीन समाधानबाट सरकार पन्छिएको भन्दै उनीहरूले राहत नभई दीर्घकालीन समाधानको माग गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा, आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्ट, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश थामी, भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री कैलाश चौधरी लगायत प्रदेशसभा सदस्य तथा अन्य नेताहरूको टोली कैलालीको बाढी प्रभावित क्षेत्रमा पुगे। बाढीबाट बढी प्रभावित भएको क्षेत्र भजनी पुगेको अनुगमन टोलीले घर डुबान परेर सडकमा बास बसिरहेका नागरिकहरूलाई भेटेका थिए। तत्काल राहत उपलब्ध गराउने आश्वासन दिन लागेका मुख्यमन्त्री तथा मन्त्रीहरूलाई उनीहरूले बीचैमा रोके। सधैँ चाउचाउ र चिउरा दिएर अर्को वर्ष फर्किने प्रतिनिधिलाई उनीहरूले अब चाउचाउ र चिउरा नलिने भन्दै फर्किन आग्रह गरे। सडकको बास अन्त्य नहुँदासम्म राहत नलिने उनीहरूको अडान छ। म 2048 सालदेखि यो गाउँमा बस्दैछु। 2048 सालदेखि यहाँ बाढी चाहिँ लागेको लागेछ, तर यो रोड बनेदेखि अझ झन् बढी चाहिँ प्रभावित भएको छ। र हाम्रो यो बाटो पनि चाहिँ अग्लो हुनु पर्यो, लगभग 7 फुट अग्लो हुनु पर्यो। र चाहिँ हाम्रो यहाँ चाहिँ जति घरधुरी छ 59 घरधुरी छ, यसलाई चाहिँ उच्च चाहिँ जग बनाएर त्यो उच्च घर बनाइदिनु पर्यो। र अर्को कुरा यो हुलाई सरमा जहाँ जहाँ यो कलबर्डहरू छ यसलाई चाहिँ 20-20 मिटर चौडा राखेर यहाँ चाहिँ पुल हुनु पर्यो। र यता अगाडि चाहिँ राप्ती नालाको चाहिँ पुल छ, त्यहाँ चाहिँ एउटा छल्का पुल छ। र त्यो राप्ती नालाको पुल पनि चौडा बनाइदिने, छल्का पुल त्यो चाहिँ उच्च बनाइदिने, उच्च पुल बनाइदिने। त्यो समस्या त्यो भयो। र अर्को यो काँडा नदीको चाहिँ बस यो नदी फुटेर आउँछ, त्यो नदी फुटेर आउँछ, त्यसले गर्दा यो पुरा फर्दिन्छ। उनीहरूले अब राहत नभई स्थायी समस्या समाधानमा सरकार लाग्नुपर्नेमा जोड दिएका छन्। प्रत्येक वर्ष अनुगमनमा आउने र चाउचाउ चिउरा दिएर जाने प्रवृत्ति रोकेर अब स्थायी समाधान खोजिनुपर्ने तर्क गरेका छन्। बाढीबाट बढी प्रभावित हुने नागरिकका पक्की जग बनाउनका साथै पानी निकासका लागि गुरु योजना बन्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। बाढी आउँछ, बस्ने ठाउँ हुँदैन, भैँसीहरू पाले हुन्छन्, फेरि गाउँको किसानहरू पर्यो, हामी चाहिँ किसानी काम गर्ने मान्छे, भैँसी बाख्राहरू पाल्छौँ, फेरि एकदमै गाह्रो हुन्छ भैँसीहरूलाई, बाख्राहरू जोगाउन पनि गाह्रो हुन्छ एकदमै धेरै बाढीले। अनि बस्न ठाउँ हुँदैन हामीलाई मान्छेहरूलाई पनि। अनि बाढी आइसकेपछि फेरि बस्ने व्यवस्था छैन, हामीले यहाँ तिरपाल हालेर बस्नुपर्छ। अनि यस्तै हो, खाने समस्या पनि हुन्छ। अनि पानी भरियो त्यसलाई यहाँ रोडतिर आएर बसिरहेको छ। हाम्रो यहाँ केही पनि छैन, नाला सुनमा पनि छैन, केही पनि छैन। त्यत्तिकै बच्चाहरू समातेर ल्याएर हामीहरू यत्रो मान्छे राखेका छौँ, गाईहरू ल्याएर बालबच्चा बच्चाहरू ल्याएर यताउति मुख्य साह्रै समस्या छ। तर अनि हाम्रो जुन खाट नहुने छ जिन्दगी किसिम हो, केही उपाय गरिदिनु पऱ्यो। त्यो भन्ने हामीलाई चिउरा चाउचाउ दिएको पनि हाम्रो हुँदैन। हामीलाई कोही पनि अब चलिरहेसम्म हाम्रो खेतीपाती केही हुँदैन, खेतीपाती नभएको हुँदैन। अहिले कसरी पालिने त्यो गरिदिनु। भजनी नगरपालिकाले हाल सडकमा रहेका र बाढीबाट प्रभावित भएका नागरिकहरूलाई पानीको व्यवस्था गरेको छ। राहत लिन अनुरोध गर्दा नलिने बताइरहने उनीहरूलाई व्यवस्थापनमा समेत नगरपालिकालाई समस्या परेको छ। नगरपालिकाले स्थायी समाधानका लागि प्रदेश सरकारले जोड दिनुपर्ने बताए। यदि सरकारले हामीलाई दिएपछि खानेकुरामा चामल दाल दिनु स्वाभाविकै हो, तर हामीलाई उच्च भवन दिनुपर्छ या जग बनाइदिनुपर्छ। त्यसपछि यो हुलाकी राजमार्गमा भएको यो सानो कलभरले हुँदैन, अलिक ठुलो कलभर बनाइदिनुपर्छ ताकि पानी निकास होस्। र त्यसपछि हाम्रो नदीमा तटबन्धन हुनुपर्छ। मैले त प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार हामी स्वयं आफै हौँ। र मैले के भन्न चाहन्छु भन्नाले हाम्रो जनता एकदम आपत्ति गर्छ। हामीले उच्च भवन बनाइदिनुपर्छ तीन सरकारले। र त्यसपछि नदी नियन्त्रणको लागि हामीले कतातिर डाइभर्सन गर्नुपर्छ, डाइभर्सन पनि गर्नुपर्छ। र त्यसपछि हामीले तटबन्धन पनि गराइदिनुपर्छ। र जिल्लाका थुप्रै स्थानमा पहिरो र बाढीले यहाँका नागरिकको बिचली भएको छ। सधैँ डुबान पर्ने भजनीको बस्ती स्थानान्तरण, हुलाकी सडकको पानी निकासका लागि आवश्यक काम गर्नुपर्ने देखिएको छ। प्रदेश सरकारले योजनाबद्ध तरिकाले बजेट विनियोजन गरी बाढी पीडितको स्थायी समस्या समाधान गर्नुपर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। देशभर वर्षासँगै आएको बाढी पहिरोका कारण अहिलेसम्म 67 जनाको मृत्यु भएको छ।
नेपाल प्रहरीको साउन 29 गतेसम्मको तथ्याङ्क अनुसार 36 पुरुष 12 महिला 10 बालक र 9 बालिका गरी 68 जनाको मृत्यु भएको हो। बाढी पहिरोबाट सबैभन्दा धेरै कोशी, बागमती र लुम्बिनी प्रदेश प्रभावित बनेका छन्। यमुना सापकोटाको रिपोर्ट। नेपाल प्रहरीको तथ्याङ्क अनुसार मनसुन सुरु भए यता बाढी तथा पहिरोका 830 घटना घटेका छन् भने घटनामा परि देशैभरका 67 जनाले ज्यान गुमाएका छन्। 36 पुरुष 12 महिला 10 बालक र 9 बालिका गरी 67 जनाले ज्यान गुमाएका हुन्। बाढी पहिरोमा परि 33 जना बेपत्ता, 104 जना घाइते, 160 घरमा क्षति, 5113 घर परिवार विस्थापित भएका छन् भने 2491 जनाको नेपाल प्रहरीले उद्धार गरेको छ। यो सँगै 47 वटा पुल भत्किएका छन् भने 1820 घर डुबानमा परेका छन्। बाढी पहिरोले कोशी प्रदेशको 5 वटा स्थानको सडक खण्डहरू अवरोध भएका छन् भने क्रमशः बागमतीको 16, गण्डकीको 4, लुम्बिनीको 3, कर्णालीको 2 र सुदूरपश्चिम प्रदेशको 5 गरी 35 वटा स्थानका राजमार्ग तथा सडक खण्डहरू अवरोध भएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार कोशी, पश्चिम राप्ती, नारायणी, महाकाली लगायतका नदीहरूको जल सतह उल्लेखनीय रूपमा बढ्ने र सतर्कता तह आसपास पुग्ने अनुमान छ। यस्तै सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च भएको छ। सोमबार बिहान 11 बजेको मापन अनुसार 4,62,000 क्युसेक पानीको बहाव मापन गरिएको छ। पानी बढेपछि कोशी ब्यारेकका सबै 56 ढोका खोलिएको थियो। नेपालको इतिहासमा सबै ढोका तेस्रो पटक खोलिएको हो भने पानीको उच्च बहाव 25 वर्षपछि सबैभन्दा धेरै भएको हो। त्यस्तै अब बिस्तारै वर्षा कम हुने र नदीका जल सतह पनि कम हुँदै जानेछन्, जसकारण बाढीको जोखिम पनि कम हुँदै जाने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले सतर्कता तह पुगेका नदी क्षेत्र आसपासका मानिसहरूलाई एसएमएसबाट पूर्व सूचना पठाउने व्यवस्था गरेको छ। यद्यपि मानिसहरू पूर्व सूचना पाए तापनि जागरुक नहुने र घटना घट्ने गरेको महाशाखाले बताएको छ। अब बिस्तारै आजदेखि वर्षा पनि कम हुने र नदीको जलसतह बिस्तारै घट्दै जान्छ र आज जुन नदीको सतह घट्दै गएपछि जोखिम कम हुँदै जान्छ र अब आजपछि 2-3 दिन 3-4 दिन प्रमुख नदीहरूमा चाहिँ ठुलो बाढीको जोखिम छैन। अब हामीले पूर्व सूचनाको एसएमएस पठाइराखे पनि अब अलिकति आम सर्वसाधारणहरू जागरुक हुनु पनि आवश्यक छ। उदाहरणको लागि हिजो राति नैदेखि बबईमा पानीको सतह बढेको थियो भनेर हिजो बिहानैदेखि एसएमएस पठायौँ। त्यहाँ चाहिँ पब्लिकहरू 3-4 जना अब बाढी कतिखेर चाहिँ अब बाढी आउँदैछ भनेर दाउराहरू सङ्कलन गर्न जाँदाखेरि हैन त्यो बेपत्ता भएको अवस्था पनि छ। मनसुन जन्य प्रकोपहरूबाट सृजित विपदका घटनाहरूका कारण नेपालमा वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गर्छ। तसर्थ यस्ता जोखिमबाट जोगिन सरकारले गर्ने काम आफ्नो स्थानबाट गरे तापनि व्यक्ति स्वयं पनि पूर्व सूचनाहरू प्राप्त गरी आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाको हवाई टापुको माउई जंगलमा लागेको डढेलुका कारण मृत्यु हुनेको संख्या 93 पुग्यो। इमर्जेन्सी साइरन नबज्दा जनधनको क्षति भएको भन्दै स्थानीय आक्रोशित। र नेपाल क्रिकेट संघद्वारा एसिया कप 2023 का लागि राष्ट्रिय क्रिकेट टिमको घोषणा। नेपालले पहिलो खेल भदौ 13 मा पाकिस्तानसँग खेल्यो। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। एभरेस्ट बैंकले फोनपे नेपालसँगको सहकार्यमा नेपालमा पहिलो पटक अफलाइन भुक्तानी सेवा सञ्चालनमा ल्याएको छ। बैंकका सम्पूर्ण ग्राहकहरूले आफ्नो मोबाइल बैंकिङ एपबाट यो सेवा उपभोग गर्न सक्नेछन्। यस सेवा अन्तर्गत ग्राहकहरूले इन्टरनेट वा डेटा कनेक्टिभिटी नहुँदा पनि सजिलै भुक्तानी सुविधा प्राप्त गर्न सक्ने बैंकका महाप्रबन्धक आशुतोष शर्माले बताउनु भएको छ। त्यस्तै हालको लागि उक्त सुविधा
NFC प्रविधि भएको एन्ड्रोइड फोनहरूमा मात्रै उपलब्ध हुनेछ। यस सेवालाई ग्राहकहरूले सर्वप्रथम आफ्नो एपमा सेट गरी आफ्नो स्मार्टफोनलाई व्यापारीको स्मार्टफोनमा ट्याप गरी सजिलै भुक्तानी प्रक्रिया पूरा हुनेछ भने व्यापारी तथा व्यवसायीहरूले आफूसँग भएको फोन पे बिजनेस एपबाट भुक्तानी स्वीकार गर्न सक्नेछन्। सैमसंगले औपचारिक रूपमा ग्यालेक्सी Z Flip 5 र ग्यालेक्सी Z Fold 5 सार्वजनिक गरेको छ। प्रविधि र अनुसन्धानको क्षेत्रमा विश्व अग्रणी सैमसंगले नेपालमा स्मार्टफोन ग्यालेक्सी Z Flip 5 र ग्यालेक्सी Z Fold 5 सार्वजनिक गरेको हो। सैमसंगका सौपाध्यक्ष सुङजुङ पार्क, सैमसंगका निर्देशक प्रणय रत्न स्थापित रमेश नेपाल 2022 प्रियंका रानी जोशीद्वारा संयुक्त रूपमा 3 नयाँ मोबाइलहरूको अनावरण गरिएको हो। अनावरण कार्यक्रममा नयाँ ग्यालेक्सी Z Flip 5 र ग्यालेक्सी Z Fold 5 को विभिन्न विशेषता जस्तै पकेटेबिलिटी, कभर स्क्रिन, फ्लेक्स मोड, वाइड स्क्रिन, इमर्सिभ भ्यूइङ, सेल्फी र IPX8 रेटिङलाई फेसन रनवेमा मोडलहरूले प्रदर्शित गरेका थिए। ग्यालेक्सी Z Flip 5 को नयाँ फ्लेक्स विन्डोमा कनेक्ट सिर्जना गरेदेखि ग्यालेक्सी Z Fold 5 मा मल्टिटास्किङहरू गर्न सम्म सकिने ग्यालेक्सी फोल्डेबल ई सिरिजले आजका प्रयोगकर्ताहरूको उच्चतम आवश्यकताहरूलाई पूरा गरेर त्यसलाई अझ नयाँ स्तरमा पुर्याउने सैमसंग नेपालका निर्देशक प्रणय रत्न स्थापितले बताएका छन्। यी मोडलहरूको प्री अर्डर 2080 साउन 22 गतेदेखि नै सुरु भइसकेको छ। यसका साथै हरेक फोल्डेबल डिभाइसको प्री अर्डरमा ग्राहकले रु 25,000 सम्मको फाइदा हुने र केही आकर्षक उपहारहरू पनि रोज्न सक्ने कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघले एसिया कप 2023 का लागि राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। एसिया कपमा रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टिमको घोषणा गरेको हो। अगस्तमा सुरु हुने एक दिवसीय खेलका लागि नेपाल समूह ए मा रहने भारत र पाकिस्तानको सामना गर्दैछ। एसिया कप अघि नेपालले अन्तिम तयारी पाकिस्तानको कराचीमा गर्नेछ। एकसाथ पाकिस्तानमा तयारीका दौरान नेपालले स्थानीय टिमसँग अभ्यास खेल खेल्ने कार्यतालिका रहेको छ। त्यसअघि नेपालले 15 दिन श्रीलङ्कामा अभ्यास गर्दै केही स्थानीय टिमसँग अभ्यास खेल खेलेको थियो। नेपाली टिम पाकिस्तानसँग खेल्नु अघि प्रशिक्षणका लागि 5 भदौमा कराचीमा पुग्नेछ। एसिया कपको आयोजक पाकिस्तान भए पनि अधिकांश खेलहरू श्रीलङ्कामा हुँदैछन्। भारतले पाकिस्तानमा गएर खेल्न अस्वीकार गरेपछि श्रीलङ्काले पनि आयोजनाको अवसर प्राप्त गरेको हो। एसिया कपको पहिलो खेल नेपालले भदौ 13 मा पाकिस्तानसँग मुल्तानमा प्रतिस्पर्धा गर्दा समूह चरणको दोस्रो खेल खेल्न भने पाकिस्तानबाट नेपाली टोली श्रीलङ्का पुग्नेछ। नेपालले दोस्रो खेलमा भारत विरुद्ध 18 भदौमा कोलम्बोमा प्रतिस्पर्धा गर्नेछ। 3 टिमको समूहबाट शीर्ष 2 टोली सुपर 4 मा प्रवेश गर्नेछन्। सुपर 4 पछि शीर्ष 2 मा रहने टिम बीच 31 भदौमा फाइनल हुनेछ। नयाँ घोषणा भएको टिममा कप्तान पौडेल सहित आसिफ शेख, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, गुलशन झा, आरिफ शेख, सोमपाल कामी, प्रदेश जीसी, किशोर महतो, सन्तोष जोरा, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल रहेका छन्। युथ एसियन्स गेममा निर्णायकको रूपमा सहभागी हुन अन्तर्राष्ट्रिय ताइक्वान्डो निर्णायक अशोक खड्का जाने भएका छन्। युथ एसियन गेम्समा निर्णायकको भूमिका निर्वाह गर्न खड्का
मङ्गोलिया जाने भएका हुन्। युथ एसियन गेम्स अगस्त 18 तारिकदेखि 20 तारिकसम्म आयोजना हुनेछ। यो गेम्समा उनले तेक्वान्दोको ग्यारोगी विधामा निर्णायकको भूमिका निर्वाह गर्नेछन्। खेलमा महिलातर्फबाट 4 र पुरुषतर्फबाट गरी 4 तेक्वान्दोको ग्यारोगिक विधिको 8वटा खेल हुनेछ। यसअघि उनले दक्षिण कोरियामा आयोजना भएको विश्व र्याङ्किङ G2 प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेको विरोधका कारण सोमबार पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग कायम। सुन तस्करी प्रकरणमा राज्यको निकायले गरिरहेको अनुसन्धानलाई नै प्रभावकारी बनाउनु पर्ने कांग्रेसको निष्कर्ष। सदन अवरुद्ध गर्ने कार्य गैर जिम्मेवार भएको ठहर। सुन तस्करी प्रकरणमा राज्यले गरेको अनुसन्धानमा आशंका पैदा भएको एमालेको भनाई। उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको विकल्प नभएको निष्कर्ष। ललिता जग्गा प्रकरणको छानबिनलाई पूर्ण रूपमा सहयोग गर्ने नेकपा यसका अध्यक्ष नेपालको प्रतिबद्धता। समस्या देखिएपछि त्यसबाट भाग्ने प्रवृत्ति नभएको दावी। र विमानस्थल भन्सार क्षेत्रबाट बरामद क्विन्टल सुन गाल्ने प्रक्रिया सुरु। ब्रेक्सबाट सुन निकालिसकेपछि मंगलबारसम्म सुन गाल्ने काम सम्पन्न हुने टक्सार महाशाखाको भनाई। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।